नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। निर्वाचनको मिति नजिकिएसँगै राष्ट्रपतिका उम्मेद्वारलाई भ्याइ नभ्याई मत माग्न दलको कार्यालयदेखि कारागारसम्म, मतदातालाई अभिमुखीकरणदेखि पत्रचारसम्म। मिडियाहरू चर्चित नेता र चर्चाको विषयमा मात्रै केन्द्रित भएको सभामुख घिमिरेको आरोप। महिला सक्रियता र सहभागिताको समाचार नबनेकोमा गुनासो। सन् 2023 को सुरुवातदेखि नै नेपालको पर्यटकीय गतिविधिमा सुधार। पहिलो 2 महिनामै भित्रिए 1,28,000 बढी पर्यटक। ताइवानसँग हतियारको कारोबार बन्द गर्न अमेरिकालाई चीनको आग्रह। अमेरिकी कदम तनावको कारण बन्न सक्ने चेतावनी। र आइसिसी विश्व लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलामा नेपाल विजयी। पपुवा न्युगिनी 3 विकेटले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनले यति बेला दलहरू व्यस्त बनेका छन्। 8 दलीय गठबन्धन उम्मेद्वार रामचन्द्र पौडेल र एमाले उम्मेद्वार सुवास नेवाङका पक्षमा मत माग्न दलहरूलाई भ्याइ नभ्याइ भएको हो। 8 दलीय गठबन्धनले सङ्घदेखि प्रदेशसम्मका सांसदहरूलाई बोलाएर अभिमुखीकरण कार्यक्रम नै चलाएको छ भने एमाले अन्य दलको कार्यालयमै पुगेर मत मागिरहेको छ। आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारका पक्षमा मत माग्न यति बेला दलहरूलाई भ्याइ नभ्याइ छ। उम्मेद्वारलाई लिएर नेताहरू अन्य दलका कार्यालयदेखि पत्र नै पठाएर मत मागिरहेका छन् भने 8 दलीय गठबन्धनले अभिमुखीकरण कार्यक्रम नै गरेको छ। कांग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको रूपमा अघि सारेको 8 दलले संघीय संसदका सांसददेखि प्रदेश सभा सदस्यहरूलाई समेटेर अभिमुखीकरण कार्यक्रम गरेको हो। बिहीबार संघीय संसद अन्तर्गत दुवै सदनका सांसदहरूलाई प्रशिक्षण दिएको 8 दलीय गठबन्धनले शुक्रबार काठमाडौँमा बागमती प्रदेशका प्रदेश सभा सदस्यहरूसँग अभिमुखीकरण कार्यक्रम गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले कसैले पनि गठबन्धन भत्काउने धराप नथाप्न चेतावनी नै दिए। उनले राष्ट्रपतिको निर्वाचनपछि गठबन्धन भत्किने र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने भनेर भ्रम फैलाइएको भन्दै यस्तो भ्रममा नपर्न थापाले आग्रह समेत गरे। नेपाली कांग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतबाट पनि यो कुरा भन्छु, नेपाली कांग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारीका साथ, हामी अरू दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै। कुनै पनि पार्टीलाई क्षति होस्, व्यक्तिलाई क्षति होस्, तर यो नेपालको राजनीतिक दलहरूको इमान्दारितामाथिको प्रश्न पनि भयो, पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो, विश्वसनीयताको माथिको प्रश्न पनि भयो। त्यसैले नेपाली कांग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कोही धराप थप्न नआए पनि हुन्छ र कसैले यसलाई अल्मलाउन खोजे पनि हुन्छ र कोही नअल्मलिए पनि हुन्छ। पार्टीका कोही कसैलाई भेटेर कसैलाई गरेर कहीँ कतै अब फेरि नेपाली कांग्रेससँग त्यो चकचक गर्ने काम, त्यसलाई बन्द गरे हुन्छ। यसबाट केही निस्कनेवाला छैन, तेल निस्कनेवाला छैन। यो कुरा राम्रोसँग बुझे हुन्छ, हामीले बुझाउनु पनि पर्नेछ। त्यस्तै कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका बागमती प्रदेश सभा संसदीय दलका नेता समेत रहेका बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मर कटेलले माओवादी केन्द्रका सबै बागमती प्रदेश सभा सदस्यहरूको मत राष्ट्रपतिको उम्मेद्वार रामचन्द्र पौडेललाई जाने प्रतिबद्धता व्यक्त गरे। 8 दलले गरेको निर्णय माओवादी केन्द्र प्रदेश सभाले अक्षरशः पालना गर्ने भन्दै उनले निर्वाचनको बेलामा अनेक खालका भ्रमहरू छरिने भएकाले त्यसप्रति सचेत हुन सबै सदस्यहरूलाई आग्रह समेत गरे। कतै जनजाति भन्ने, कतै के भन्ने चुनावमा यस्ता त भइ नै हाल्छन्, यो स्वाभाविक कुरा हो। तर हामीले यस्तो धेरै बेहोरेर आएकोले हाम्रो यही पंक्ति, मान्नेहरूकै पंक्ति, त्यस्ता कुराको पछि लाग्दैन भन्ने कुरामा म आफू पूर्ण रूपमा विश्वस्त छु। हामीले 25 गते आदरणीय नेता रामचन्द्र पौडेललाई यो देशको राष्ट्रपति बनाउनु पर्छ। 8 दलीय गठबन्धनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी, जनमत, उन्मुक्ति र जनमोर्चा छन्। ग्लोबल टेलिभिजन एचडी का लागि सुदर्शन आचार्यको रिपोर्ट।
फागुन 25 मा हुने राष्ट्रपति चुनावको प्रतिस्पर्धामा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले उपाध्यक्ष सुभाष नेवाङ छन्। दुवै उम्मेद्वार राष्ट्रपतिको चुनाव मिति नजिकिएसँगै मत माग्न व्यस्त पनि छन्। पौडेलले राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा सांसदको नाममा पत्र काट्दै मत मागिरहेका छन् भने नेवाङले दलका नेताहरूसँग औपचारिक भेट गरेरै मत मागिरहेका छन्। दुवैजनाले संसद रिजाउन नेताको घरदैलो समेत गरिरहेकै छन्। एक रिपोर्ट। राष्ट्रपतिको चुनाव आउन एक साताभन्दा कम समय बाँकी छ। राष्ट्रपतिको उम्मेद्वार बनेका 8 दलीय गठबन्धनका उम्मेद्वार कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले उपाध्यक्ष सुभाष चन्द्र नेवाङ मत माग्न विभिन्न पार्टीको घर दैलो पुग्ने गरेका छन्। नेपालको राजनीतिक इतिहासमा लामो अनुभव बटुलेका यी दुई हेभीवेट नेताहरू एकअर्कालाई पराजित गरेर राष्ट्र अध्यक्ष हुने मनसायमा छन्। राजनीतिबाट विश्राम लिने मनस्थितिमा पुगेका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई एकाएक 8 दलको समर्थन मिलेपछि भावी राष्ट्रपति हुने लगभग पक्का जस्तै देखिएको छ। फागुन 25 को राष्ट्रपति चुनावको मितिलाई राम्ररी बुझेका पौडेलले चुनावमा सहयोग गर्न सांसद रिजाउन लागि परेका छन्। पौडेल चुनाव केन्द्रित भएर राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका सांसदको नाममा पत्र काट्दै मत मागेका छन्। त्यस्तै 8 दलीय गठबन्धनका सांसदलाई भव्य कार्यक्रम गरेर प्रशिक्षण समेत दिएका छन्। त्यसका अलावा नागरिक उन्मुक्ति पार्टीका संस्थापक समेत मानिने तथा जेलमा रहेका रेशम चौधरीलाई भेटेर समेत उनले आफूलाई मतदानमा सघाउन आह्वान गरेका छन्। 8 दलको समर्थनमा बलियो उम्मेदवारी दिएका पौडेल पछिल्लो समय राजनीतिक भेटघाटमा बढी व्यस्त देखिएका छन्। 8 दलीय गठबन्धनका नेताहरू समेत रामचन्द्र आगामी राष्ट्रपति हुनेमा शंका नरहेको बताउँछन्। उहाँको म प्रस्तावक आफै भएको हुनाले यस अर्थमा उहाँको विजयको म बधाई र शुभकामना दिन चाहन्छु। आफ्नो पार्टीलाई यही हिसाबले आफ्नो पार्टीको सबै मत उहाँको पक्षमा हामी खसाल्ने विश्वास दिलाउँदै यो राष्ट्रपति पद मा इमानदारीपूर्वक काम गर्ने कुरा उहाँले गरिसक्नु भएको छ। मेरो विचारमा अब मतका हिसाबले उहाँले निर्वाचन जित्ने करिब करिब निश्चित छ। यता एमाले 8 दलीय गठबन्धनबाटै मत चोरेर राष्ट्रपतिमा नेङमान निर्वाचित गर्ने दाउमा छ। नेकपा एमाले राष्ट्रपतिमा आफ्ना पार्टीका उम्मेद्वार उपाध्यक्ष सुभाष चन्द्र नेवाङलाई जिताउन नेताहरू लागि परेका छन्। सत्तारूढ 7 दलीय गठबन्धन भङ्ग भएपछि राष्ट्रपतिमा झिनो आशा राखेको एमाले राजनीतिक भेटघाटलाई तीव्र पारेको छ। एमाले राष्ट्रपतिका उम्मेद्वार नेवाङलाई मतदान गर्न कांग्रेस, माओवादी, समाजवादी, रासपा, राप्रपा लगायतका दललाई पत्र काटेर मत मागेको थियो भने चुनावको मिति नजिकिएसँगै औपचारिक भेटघाट गरेर मत मागेको छ। सुभाष चन्द्र नेवाङ सहितको टिमले बिहिबार मात्रै 3 निर्णायक मत भएका दल रासपा, राप्रपा र समाजवादीका अध्यक्ष र सभापतिलाई भेटेर मत मागेका हुन्। शुक्रबार भने लोकतान्त्रिक पार्टीका नेताहरूसँग एमाले नेताहरूले भेटवार्ता गरेका छन्। भेटपछि एमाले नेताहरूले आफ्ना उम्मेद्वारहरूलाई सहयोग गर्नेमा आशावादी देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अध्यक्षज्यूले आफ्नो पार्टी आन्तरिक छलफलमा गएको र हामी केही समय सहकार्यमा पनि रहेको हुनाले हामीले एकअर्कालाई बुझेका छौँ। सुभाष नेवाङ जतिको व्यक्तित्व मुलुकले कमै पाउँछ, यो एउटा मौका हो भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ। समयको शक्तिले हामी बिच भएको चाहिँ आग्रह, पूर्वाग्रह, रिस, राग, द्वेष होइन या मतमतान्तर के भन्छौँ त्यो सबै कुरालाई चाहिँ छोपेर ढाकेर अगाडि बढ्ने चाहिँ यो चुनौतीको बिचमा जुन अवसर सिर्जना भएको छ यो अवसरलाई प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ। राष्ट्रपति आफ्नो पक्षमा पार्न कुनै कसुर बाँकी नराखेको एमालेबाट टुक्रिएर बनेको एकीकृत समाजवादीको मुख्यालय पुगेर हारगुहार गरेको छ। पार्टी टुक्रिएर गएपछि पहिलो पटक एमाले नेताहरू माधव नेपालको शरणमा पुगेका हुन्। लामो समय ओली र माधवको सम्बन्ध पानी बराबरको स्थिति अहिले केही निकट बनेको छ, त्यो पनि राष्ट्रपति चुनाव नजिक। एमाले पार्टी एकता सहितको प्रस्ताव लिएर गए पनि माधव नेपालले भने राष्ट्रपतिमा रामचन्द्रको पक्षमा उभिने र अन्य विषयमा संवादको ढोका खुल्ला गर्ने जवाफ दिएका थिए। त्यसपछि एमाले नेताहरू निराश हुँदै रासपा र राप्रपा मुख्यालय पुगेका थिए। रासपा र राप्रपाले समेत राष्ट्रपतिको चुनावमा एमालेलाई सहयोग गर्ने वचन दिएनन्। तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। समयमा काम गरिएन भने के समस्या पैदा हुन्छन्
पानी अगाडि बगिसक्छ, अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। सुभाष चन्द्र नेमाङको केसमा खण्डमा पनि संविधान सभाको अध्यक्षको भूमिकामा उहाँले ऐतिहासिक जिम्मेवारी पुरा गर्नुभएको छ। उहाँ एकदमै राम्रो व्यक्तित्व हो भन्ने कुरामा हामीलाई दुविधा छैन। तर तथापि यसमा राजनीतिक रणनीतिक निर्णय हुने भएका कारणले गर्दाखेरि पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठक बसेर यसबारे निर्णय लिनेछ। हामी 8 दलीय गठबन्धनको एउटा पार्ट हौँ। तर पनि उहाँले आग्रह गर्नुभएको छ, हाम्रो अध्यक्षले चाहिँ हामी पार्टीको बैठकमा तपाईँको जुन आग्रह हो त्यसलाई हामी राख्छौँ। योभन्दा बढी बन्ने अवस्था छैन। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिका लागि प्रतिस्पर्धामा उत्रिएका पौडेल र नेमाङ मध्ये कसले बाजी मार्छ त्यो भने हेर्न बाँकी छ। तर 8 दलीय गठबन्धनको साथ पाएका पौडेलको सम्भावना भने बढी देखिएको छ। त्यस्तै एमालेकै कित्तबाट 7 दलीय गठबन्धनमा सहभागी बनेका रासपा र रापरवाले समेत एमालेलाई मतदान गर्नेमा समय मागेपछि एमाले एक्लिएको हो। त्यो हिसाबले पौडेलको सम्भावना बढी देखिएको छ। तथापि त्यसको नतिजा कोर्न भने फागुन 25 नै कुर्नुपर्ने हुन्छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। राष्ट्रपतिको चुनावका लागि नयाँ समीकरण बनेका बेला नेकपा माओवादी भित्र एमालेसँग मिल्नुपर्ने आवाज उठेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवासँग नयाँ गठबन्धन गरेपछि एमाले अध्यक्ष केपी ओलीसँगको सम्बन्ध तोड्न नहुने पक्षमा माओवादी केन्द्रभित्र आवाज उठ्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई त्यागेर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग नयाँ गठबन्धन गरिसकेका छन्। यता नेकपा माओवादी भित्र भने कांग्रेसलाई त्यागेर एमालेसँगै मिल्नुपर्ने आवाज उठ्न थालेको छ। माओवादीमा रहेका एमाले पक्षधर नेताहरूले कांग्रेससँग मिल्नै नहुने तर्क गरिरहेका छन्। एमालेलाई छोडेर कांग्रेससँग मिल्दा माओवादी डाइनोसर जस्तै लोप भएर जाने उनीहरूको टिप्पणी छ। एमालेसँग मिल्दा भने माओवादीलाई लाभै लाभ हुने र पार्टी एकता समेत गर्न सकिने उनीहरू बताउँछन्। भोलिको राजनीतिक वैचारिक हिसाबले, संगठनात्मक हिसाबले, एजेन्डा र मुद्दाको हिसाबले हामी जसरी एक ठाउँमा उभिएर जान नेकपा एमालेसँग सहज हुन्थ्यो, त्यो असहज हुँदाखेरि चाहिँ माओवादी चौतर्फी बनिरहेको छ कि माओवादी सङ्कटको अस्तित्वको सङ्कटमा पुग्छ। माओवादी डाइनोसरतिर जान्छ, डाइनोसर हुने खतरा, विलोपीकरणको खतरा छ भन्ने मान्छेहरूलाई बल पुगेको छ। र यो चाहिँ माओवादी आफ्नै स्ट्रक्चरमा, आफ्नै खुट्टामा उभिनको निम्ति बढी मेहनत गर्नुपर्ने जस्तो, अथवा चाहिँ माओवादी अरूभन्दा नेकपा एमालेसँग अथवा चाहिँ वाम अलायन्स हुँदाखेरि जुन कम्फर्टेबल हुन्छ त्योभन्दा अलिकति बढी चुनौतीपूर्ण हुने जस्तो देखिन्छ। त्यसो त माओवादीमा एमालेसँग मिल्नै नहुने पक्षको आवाज पनि बलियो छ। तर अध्यक्ष प्रचण्डले ओलीसँगको सम्बन्ध विच्छेद गरेर देउवासँग नयाँ गठबन्धन गरेका बेला यसरी खुलेरै एमालेसँग मिल्नुपर्ने आवाज उठ्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर अहिले प्रचण्डले देउवालाई त्यागेर ओलीलाई बोक्ने कुनै सम्भावना नरहेको विश्लेषक केशव दाहाल बताउँछन्। अहिलेलाई सजिलो के हो भने यो अङ्कगणितमा कम्युनिस्ट र कङ्ग्रेस मिलेर अथवा माओवादी र कङ्ग्रेस मिलेर सँगै जानु माथि उहाँहरूको लागि कम्फर्टेबल हो। त्यसैले गर्दाखेरि अहिले नै धेरै आशंका नगरौँ। यद्यपि अङ्कगणितको राजनीति जुनसुकै बेला यो तलमाथि हुन सक्ने त्यो त सधैँ छ। यता नेकपा एमाले भित्र भने अब कांग्रेस र एमाले मिल्नुपर्ने आवाज उठ्न थालेको छ। राजनीतिक स्थायित्वका लागि दुई ठूला पार्टी मिलेर प्रचण्ड सरकारको पत्तासाफ गर्नुपर्ने आवाज एमालेमा जोड तोडले उठिरहेको छ। तर नेपाली कांग्रेसले भने माओवादीसँगको सम्बन्ध लामो समयसम्म टिक्ने बताएको छ। सीसीआई दिल्ली खम्बा नोचे, उहाँहरूको षड्यन्त्र सफल भएन। उहाँहरूको षड्यन्त्र असफल भइसकेपछि यो गठबन्धन फेरि टुटोस् भन्ने हो। त्यसका लागि उहाँले चाहिँ पहिले प्रचण्डजीलाई प्रयोग गर्नुभयो, अब काङ्ग्रेसलाई हामी समर्थन गर्छौँ भनेर चाहिँ भनिराख्नु भएको छ। त्यस्तो अपरिपक्व काम काङ्ग्रेस कहिले गर्न सक्दैन। अब हामी चाहिँ यो गठबन्धनलाई 5 वर्षसम्म चलाउँछौँ।
राष्ट्रपति चुनावका लागि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी, एकीकृत समाजवादी सहितका 8 दलहरू अहिले एक ठाउँमा छन्। नेकपा एमाले भने 8 दलीय गठबन्धन तोड्दै राष्ट्रपतिमा आफ्ना उम्मेद्वारलाई विजयी गराउने रणनीतिमा देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। सभामुख देवराज घिमिरेले महिलाहरूको सहभागिता र सक्रियता अनुसारको प्रचार हुन नसकेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित मिडियामा महिलाका विचार गोष्ठी कार्यक्रममा बोल्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले संसद र अन्य सङ्घ संस्थामा पनि महिलाहरूको सक्रियता र सहभागिता बढिरहेको भए पनि सञ्चार माध्यमहरूले सो अनुसार प्रचार प्रसार नगरेको बताउनु भयो। उहाँले आफू सभामुख भइसकेपछिका संसद बैठकमा पनि महिला सांसदहरूले शून्य र विशेष समयमा सक्रियता र सहभागिता उल्लेख्य देखाए पनि सञ्चार माध्यमहरूले सक्रियता अनुसार प्रचार गर्न कन्जुस्याइ गरेको बताउनु भयो। सभामुख घिमिरेले सञ्चार माध्यमहरूले विशेष नेता र चर्चामा आएका विषयवस्तु बाहेकका समाचार नबनाएको बताउनु भयो। उहाँले संसदमा पनि उल्लेख्य महिला सहभागिता र सञ्चार माध्यमहरूको उपस्थिति नरहेको बताउनु भयो। महिलाहरूको सहभागिता नभएदेखि त्यसको वैधानिकता नै पुरा नहुने या कानुनी रूपबाटै अगाडि जान नसक्ने भएकोले योग्यता, क्षमता, आवश्यकता जे भए पनि त्यो क्षेत्रमा अलिकति विकास भएरै आएको छ। र म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने विद्यमान संसदभित्र पनि महिलाहरूको सहभागिता राम्रै खालको छ, सक्षमता पनि छ, सक्रियता पनि छ, सहभागिता पनि छ। तर जुन किसिमको महिलाहरूको सहभागिता र सक्रियता छ त्यो ढङ्गको मिडियाहरूले बाहिर प्रचारहरू गरिरहेको स्थिति छैन। सभामुख घिमिरेले सञ्चार माध्यमहरूले नेताहरू र शीर्षकमा केन्द्रित नभई विषयवस्तुमा केन्द्रित भएर समाचार प्रकाशन र प्रसारण गर्नुपर्ने बताउनु भयो। उहाँले विगतमा रोकिएको मिडिया सम्बन्धी विधेयकलाई विस्तृत छलफल र अध्ययन गरी अघि बढाउने दिशामा जानुपर्ने बताउनु भयो। उहाँले संसद सुसञ्चालन गर्ने कुरामा आफू स्पष्ट रहेको बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुकमा विद्यमान भ्रष्टाचार अन्त्यका लागि राजनैतिक दलहरूबीच राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू र राज्यको माथिल्लो निकायमा रहेका प्रमुखहरूले भ्रष्टाचारीलाई कारबाही गर्ने गरी सहमति गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले 2046 साल यताका भ्रष्टहरूलाई छानबिन गरी कारबाही गर्न दलहरू तयार हुनुपर्ने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले राजनीतिक दलहरूले मुलुकमा सुशासन ल्याउन राष्ट्रिय सहमति नै गरेर अघि बढ्नुपर्ने बताउनुभयो। एउटा राष्ट्रिय सहमति आज आवश्यक छ। अब त्यो फोरम आज यही त बन्न सक्दैन। देशका अहिले सबै संसदमा प्रतिनिधित्व गर्ने कम्तीमा पनि दलहरूको धेरै दलका भएका छन्। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रमुखहरू, पदाधिकारीहरू, राज्यका यस्ता माथिल्लो तहमा निकायमा रहने प्रमुखहरू, पदाधिकारीहरू रहेर एउटा राष्ट्रिय सहमति गरे नि। त्यो सहमति भनेको भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारलाई कारबाही गर्ने। अब कारबाही गर्नको लागि अहिले एउटा राष्ट्रिय सहमति बनाऊ। त्यो बनाउँदा आजका दिनसम्म अब धेरै पहिलाको पुरानो बौद्ध र आएदेखिबाट भनौँ 48 पछि कि लोकतन्त्र आएपछि कुराहरू पुरानो पनि खोज्न सकिन्छ, त्यो छोड्यो। अध्यक्ष तिमल सिन्हाले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूलाई सशक्त बनाउनु पर्नेमा पनि जोड दिनुभएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आज भोलि प्राय जसो सडकमा भेटिन्छन्। नगरभित्र अतिक्रमण गरी बनाइएका संरचना हटाउनेदेखि सडक मर्मतका काममा आज भोलि उनको व्यस्तता बढेको छ। जनश्रमदानबाट अधिकांश काम सम्पन्न गर्न सकिन्छ र कामको अपनत्व लिन सकिन्छ भन्दै उनले नगरवासीलाई आग्रह गरिरहेका हुन्छन्। मेयरमा निर्वाचित भएसँगै धरानवासीलाई खानेपानी खुवाउन तल्लीन देखिएका उनी उक्त कामबाट सफल भएसँगै आज भोलि सडक मर्मत तथा मिचेर बनाइएका संरचनाहरू हटाउन लागि परेका छन्।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आजभोलि हातमा फित्ता लिएर अधिकांश समय सडकमा नै देखिन्छन्। नगरभित्र बनाइएका अनाधिकृत संरचनासँगै सडक मिचेर बनाइएका घरहरू हटाउनका लागि हातमा फित्ता बोकेर उनी सडक र गल्ली गल्लीमा पुगेका हुन्। आफ्नो काम आफै गर्नुपर्छ, श्रमदान गरेर काम गर्न सकियो भने आर्थिक बचतका साथै कामप्रति जवाफदेहिता र अपनत्व हुने उनको ठम्याइ छ। त्यसैले त उनी हरेक दिन आफै अग्रसर भएर काममा खटिन्छन् भने श्रमदानका लागि आह्वान पनि गरिरहेका हुन्छन्। सामाजिक सञ्जालमा निकै सक्रिय मेयर साम्पाङ मनमा लागेका कुरा र कसैले उनीमाथि टिप्पणी गर्यो भने तत्कालै प्रतिक्रिया जनाउँदा चिप्लिन्छन्। तर उनको काममा भने प्रशंसा गर्नेहरू प्रशस्तै भेटिन्छन्। अन्य स्थानीय तहका जनप्रतिनिधिहरूले गरेका काम खासै नदेखिए पनि उनले गरेका काम र प्रतिफल भने स्पष्ट देखिने गर्दछ। धरानवासीलाई पानी खुवाउँछु, मलाई मेयर बनाउनुस् भन्दै एक्लै चोक चोकमा बोल्दै हिँडेका उनलाई धेरैले विश्वास गरेनन्। तर धराने जनताले भने विश्वास गरेर मेयर पदमा पनि पुर्याए। त्यसयता उनी दैनिक कार्यालयमा भन्दा जनतासँगै भेटिन्छन्, जनतासँगै खानपिन गर्छन्, श्रमिकहरूले जस्तै श्रमदान गर्छन् र अरूलाई पनि प्रेरणा दिन्छन्। सुरुमा धरानेवासीलाई खानेपानी खुवाउन सफल भएका उनी वृक्षारोपणदेखि साबुन उद्योग बनाउने काममा तल्लीन थिए। वन कार्यालयसँग भएको जग्गा विवादपछि भने उनी साबुन उद्योग बनाउने कामलाई केही पर सार्दै अहिले मापदण्ड विपरीत र अनाधिकृत बनाइएका घरटहरा भत्काउने, सडक विस्तार र मर्मत गर्ने कामलाई तीव्र रूपमा अगाडि बढाएका छन्। नेतृत्वमा पुगेपछि जनतासँग गरेको बाचा मात्र बिर्सने प्रवृत्तिकै कारण जनताले समस्या खेप्नु परेको बताउने मेयर साम्पाङ आफू पदमा बसुन्जेल कार्यालयमा नभएर जनतासँगै बस्ने र काम गर्ने बताउँछन्। शनिबार, शुक्रबार र अन्य सार्वजनिक बिदाका दिन उनले नगरवासीलाई श्रमदानका लागि आह्वान गर्छन् भने उनलाई भेट्न पुग्ने नेतादेखि विभिन्न व्यक्तित्वहरूलाई पनि उनले श्रमदानमै खटाउने गर्दछन्। राजनीतिक दल र नेताहरूलाई सुध्रिनुपर्छ, भ्रष्टाचार, कमिसन र लुट शासनको अन्त्य हुनुपर्छ भन्ने शब्द उनका हरेक अभिव्यक्तिमा देखिन्छ। साथै पारदर्शी हिसाब किताब राखेर सार्वजनिक गरेको पालिकाका सेवामा तीव्रता र प्रष्टता ल्याइदिएको, शिक्षा स्वास्थ्य संस्थाहरूमा सुधार ल्याएको दाबी उनको छ। विदेशमा 6 वर्ष काम गरेर नेपाल फर्किएका उनी देशमै केही गर्नुपर्छ भनेर सामाजिक काममा लाग्दै स्वतन्त्र उम्मेदवारी दिई धरानको मेयर निर्वाचित भएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। काठमाडौँको वसुन्धरा स्थित ग्रिन सिटी अस्पतालले एक बिरामीको 30 किलोको ट्युमर हटाएको छ। भक्तपुरमा बस्ने एक महिलाको अस्पतालले निःशुल्क रूपमा शल्यक्रिया गरेर ट्युमर हटाएको हो। अस्पतालले यसअघि पनि आर्थिक अवस्था कमजोर भएका बिरामीहरूको निःशुल्क उपचार गर्दै आएको थियो। यी हुन् 30 किलो ट्युमर बोकेकी 49 वर्षीय रिता शेर्पा, जसले आर्थिक अवस्था कमजोर भएकै कारण लामो समयदेखि पेटमा ट्युमर बोकेर हिँडिरहेकी थिइन्। शेर्पाको श्रीमान भक्तपुरमा ज्याला मजदुरी गरेर जीवनयापन गर्दै आइरहेका छन्। आर्थिक अवस्था कमजोर भएकी शेर्पाको उपचार हुन सकेको थिएन। रिताका श्रीमान ज्याला मजदुरी गरी खाना त पुर्याए, तर रिताको उपचार गर्न सक्ने अवस्था थिएन। उनको शारीरिक अवस्थासँगै स्वास्थ्य अवस्था कमजोर थियो। सामाजिक सञ्जालमा पीडा देखिएपछि धेरैले सहानुभूति त दिए, तर उनको उपचारको माध्यम बन्यो काठमाडौँको ग्रिन सिटी अस्पताल र अस्पतालका अध्यक्ष लोकबहादुर टण्डनले शेर्पाको निःशुल्क उपचार मात्रै गरेनन्, सम्पूर्ण उपचारको खर्च समेत निःशुल्क गराइदिएका छन्। कमसेकम चाहिँ 370वटा चाहिँ हस्पिटलले एकजना बिमारीलाई गरिब असहायहरूलाई दिनमा एउटा मात्रै फ्री गरिदिने हो सबै हस्पिटलले मिलेर भने 370जना मान्छेले चाहिँ निःशुल्क औषधि उपचार गर्न पाउँछ। यदि तपाईँको हस्पिटलमा गरिब असहायहरू छन् भने हुने खाने मान्छेले हुँदा खानेलाई चाहिँ सहयोग गर्नुपर्छ। यो नै सबभन्दा ठुलो धर्म हो र यो धर्मबाट तपाईँले के लिएर आउनुभयो, के लिएर जानुहुन्छ, आखिरी आउने र जाने बाटो संसारको एउटै हो। त्यो बाटो एउटै भएको कारणले गर्दाखेरि कमसेकम समाजमा बाँचुन्जरी केही राम्रो काम गरौँ र कसैलाई कपाल दुखेको छ भने औषधि दिएर सन्चो बनाऊ। त्यो जस्तो ठुलो धर्म अर्को केही पनि हुँदैन। रिताको मात्रै नभएर ग्रिन सिटी अस्पताल र अध्यक्ष टण्डनले हालसम्म 400 भन्दा बढीको
निशुल्क उपचार गरिदिएका छन्। उपचारपछि रिताले अर्को जन्म पाएको महसुस गरिरहेकी छन्। अहिले त सजिलो भएको जस्तो हुन्छ। अहिलेसम्म पनि अलिक उसरी हिँड्यो भने पुरै हल्लिएको जस्तो हुन्छ। पहिले चाहिँ खुट्टा नटेकेको जस्तो हुन्थ्यो, किनभने पहिले त गरौँ जिउले हिँड्दा हिँड्दा बानी भएर त हलुको जिउ उडेको जस्तो हुन्थ्यो। उपचारमा संलग्न चिकित्सकहरूले शेर्पा जस्तो रोगको उपचारमा धेरै रकम खर्च हुने र उपचारमा सर्वसाधारणले होस नपुर्याउँदा धेरैको ज्यान समेत जाने गरेको बताएका छन्। त्यत्रो ठुलो मासले गर्दाखेरि चाहिँ यदि तुरुन्त अपरेसन लगाउँदै चाहिँ उहाँको कार्डियक फेलियरमा जाने, रेस्पिरेटरी फेलियरमा जाने, उहाँको पल्मोनरी इम्बोलिजमहरू हुने, प्रोलङ सर्जरीहरूले गर्दाखेरि चाहिँ डिबिटीहरू हुने, अनि त्यस पछाडि एक्सेसिभ ब्लिडिङ हुने, प्रोलङ भेन्टिलेसन चाहिने, त्यस्तो समस्याहरू चाहिँ हुन सक्छ। सरकारी अस्पतालमा उपचारको उचित व्यवस्था नहुनु र निजी अस्पतालमा महँगो शुल्क तिर्नुपर्ने अवस्थाका कारण धेरै नागरिकले उपचारसम्म पाउन सकेका छैनन्। यस्तो अवस्थामा ग्रिन सिटी अस्पतालले पनि आर्थिक अवस्था कमजोर रहेकालाई निशुल्क उपचारको व्यवस्था गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमलसेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ। 7औं अन्तर्राष्ट्रिय आयुर्वेद महासभा इन्टरनेसनल आयुर्वेदा कङ्ग्रेस सुरु भएको छ। सन् 2015मा नेदरल्यान्ड्सबाट सुरु गरिएको महासभाको 7औं कार्यक्रम नेपालमा आयोजना गरिएको हो। आयुर्वेदको महत्त्व र नेपाल लगायत विश्वभर रहेको मुलुकहरूमा यसको प्रयोग र प्रचारको विषयमा यो महासभामा चर्चा हुनेछ। आयुर्वेदका लागि सही र उचित गन्तव्यको रूपमा नेपाल चिनिन्छ, तर यहाँको जडीबुटी र यसको महत्त्व बुझ्न नसक्दा यसलाई प्रयोगमा ल्याएर आर्थिक उपार्जन गर्न सकिएको छैन। साथै आयुर्वेदिक गुण भएका जडीबुटीको महत्त्व बुझाउन नसक्दा यसको संरक्षण समेत हुन सकेको छैन। यद्यपि यस क्षेत्रमा काम गर्ने केही संस्था र निकायहरूले भने यसको प्रयोग, संरक्षण र उत्पादनलाई बढावा दिनका लागि शुक्रबारबाट काठमाडौँमा 7औं अन्तर्राष्ट्रिय आयुर्वेद महासभा आयोजना गरेका छन्। महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय जलवायु परिवर्तनका कारण नेपाल जस्तो प्राकृतिक रूपमै आयुर्वेदका लागि उपयुक्त गन्तव्य स्थलमा विभिन्न खाले समस्याहरू परिरहेको भन्दै त्यसलाई न्यूनीकरण गर्ने बाटोमा जान आवश्यक रहेको बताएका छन्। नेपाल आयुर्वेद क्षेत्रको लागि प्राकृतिक भूमि भएको उल्लेख गर्दै उनले आयुर्वेदका लागि नेपालमा रहेका वनस्पतिहरूलाई जोगाइराख्नुपर्ने आवश्यकता देखिएकाले सरकारले पनि यसलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको बताएका छन्। सरकारले आयुर्वेदलाई संरक्षण र सम्वर्धन गर्न सिंहदरबार स्थित वैद्यखानाबाट आफ्ना कामहरू गरिरहेको प्रचण्डको भनाइ छ। Government of Nepal is willing to support Ayurveda industries. I would like to propose 300-year-old Singh Darbar Vaidyakhana as the project for the national pride, as it is one of the oldest pharmaceutical in Nepal. सिंह दरबार वैद्यखाना बिक्री शाखा प्रमुख आदित्य ठाकुरले आयुर्वेदिक औषधि प्राकृतिक जडीबुटीबाट बन्ने भन्दै यसको संरक्षण पहिचानमा जोड दिनुपर्ने बताएका छन्। बोट बिरुवा, जनावर र खनिज पदार्थ आयुर्वेदिक औषधिका स्रोत भएको भन्दै उनले आयुर्वेदिक औषधिमा केमिकलको प्रयोग नहुने हुँदा यसको सेवनबाट साइड इफेक्ट नहुने पनि बताएका छन्। सुगरको औषधि खाएको मान्छेको साइड इफेक्ट भएर आएछ, किडनीमा समस्या आएको छ। तर आयुर्वेदाको चाहिँ मेरो आफ्नो अनुभव र पेसेन्ट जुन खाइराख्नु भएको ग्राहक वर्गबाट पनि होइन 50 वर्षदेखि म खाएको छु यो शिलाजित, तर मलाई अहिलेसम्म कुनै किसिमको सबै कुराबाट म फिट एन्ड फाइन छु। भारत लगायतका देशहरूले समेत नेपाललाई आयुर्वेदका औषधिहरू पाइने मुख्य थलोका रूपमा राखेको भए पनि नेपालले भने यसलाई महत्त्व दिन नसक्दा यसको प्रयोग गर्न सकिएको छैन। त्यसैले औषधिजन्य वनस्पतिको संरक्षण सम्वर्धन गर्न जरुरी छ भने राज्यले पनि यसमा यथेष्ट अनुसन्धान तथा अध्ययन गर्दै अघि बढ्नु आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब ग्लोबल भोइस।
आयुर्वेदलाई परम्परागत चिकित्सा प्रणालीको रूपमा लिइन्छ। नेपालमा आयुर्वेदका लागि आवश्यक जडीबुटी र स्रोत पनि पर्याप्त मात्रामा छ, तर आधुनिक चिकित्सा प्रणालीका कारण बिस्तारै यसको महत्त्व कम हुँदै गएको छ। फेरि यो पद्धतिको संरक्षण तथा प्रचार प्रसारमा सरकारी क्षेत्रको उदासीनताले थप सङ्कटमा पुर्याएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, उपचारमा आयुर्वेदिक औषधिको महत्त्व के कस्तो रहेको छ? साइड इफेक्ट केही हुँदैन, ग्यास्ट्रिकहरूलाई चाहिँ नि धेरै राम्रो गर्दो रहेछ। यसलाई चाहिँ नि निरन्तरता खायो भने ग्यास्ट्रिक चाहिँ नि पानी र यो खायो भने राम्रो हुँदो रहेछ। त्यही भएर म यो चाहिँ नि खाइरहन्छु। विश्वास हो, अब अहिलेसम्म भइरहेको छ, हेरौँ पछि के हुन्छ। यसले चाहिँ नि एकदम राम्रै निर्मूल गर्छ। अब एलोप्याथिकले चाहिँ तुरुन्तै हुन्छ, यसले चाहिँ लङ टर्मको लागि एकदम राम्रो गर्छ है। अनि यसको साइड अझ मुख्य विशेषता भन्ने भने यसको साइड इफेक्ट चाहिँ छैन। एलोप्याथी औषधिमा नभएका उपचारहरू आयुर्वेदमा छन्, जस्तै भनौँ किडनी स्टोन होइन, अनि त्यसपछि लिभर डिजिजेजहरूमा चाहिँ राम्रो छ आयुर्वेदिकहरूको। ग्यास्ट्राइटिसहरूमा चाहिँ ग्यास्ट्रिकको दबाईहरू चाहिँ राम्रा छन्। आयुर्वेदिक औषधिले साइड इफेक्ट गर्दैन भन्ने जनमानसमा छ, वास्तवमा गर्दैन। त्यो आयुर्वेदिक औषधिले अब कतिपय रोगहरू एलोप्याथीमा नभएका रोगको उपचारहरू आयुर्वेदमा छन् पनि, साइड इफेक्ट पनि नगर्ने भएको हुनाले धेरै जस्तो मान्छेहरू अहिले चाहिँ आयुर्वेद प्रेमी भइरहेछन्। म यो धेरै औषधि चाहिँ प्रायः धेरै अगाडि सेवन गर्छु। सकभर चाहिँ यही नै औषधि प्रयोग गर्छु। अब कुनै त्यस्तो इमर्जेन्सी बाहेक चाहिँ यो औषधि दीर्घकालीन खाँदाखेरि केही राम्रो भइरहेको छ। जस्तो सिलाजु हो, त्रिफला भयो, हिङवाष्टक हो, अब यो च्यवनप्रासहरू भयो, अब यो ऐपतिका चूर्णहरू हो, यी चाहिँ हामीले भनेर खान मिल्ने र सजिलो र तुरुन्तै चाहिँ अब त्यसले बिस्तारै चाहिँ भित्र ज्वरोदेखि नै निको बनाउने भएकोले म चाहिँ प्रायः जस्तै औषधि युज गर्छु। एलोप्याथिक भन्दा त अहिले पहिला एलोप्याथिकतिर हुन्थ्यो भने अहिले आयुर्वेदतिर पनि मान्छेले अब कोभिड पछि मान्छेले पनि अब आयुर्वेदमा पनि औषधि रहेछ भनेर बुझ्न थाल्यो। पहिला चाहिँ अब ज्वरोहरू भयो अथवा केही भयो भने अब एलोप्याथिकतिर खाने भनेपछि अब अहिले चाहिँ अब ज्वरोहरू हुँदाखेरि आयुर्वेदमा पनि औषधिहरू छ ज्वरोको लागि। दीर्घकालीन अब रोगहरू केही छ भने प्रेसरको लागि शिलाजितहरू पनि खान्छन्। सुगरहरू बढ्यो भने जस्तै अब शिलाजित युज गर्ने हुन्छन्, सुगरको लागि पनि आयुर्वेदमै औषधिहरू हुन्छन् भने तपाईँको एलोप्याथिकले तुरुन्तै काम गर्ने हुन्छ भने आयुर्वेदले चाहिँ अब अलि बिस्तारै काम गर्छ, तर पछिसम्मलाई पनि हुन्छ। अब इकोनोमिक न्यूज। सन् 2023 को सुरुवातदेखि नै नेपालको पर्यटकीय गतिविधिमा सुधार आएको छ। पर्यटकीय गतिविधिका लागि अफ सिजन मानिने महिनामा पनि विदेशी पाहुना आउने क्रम उत्साहजनक देखिएकोले पर्यटन क्षेत्रमा सकारात्मक संकेत देखिएको हो। नेपाल पर्यटन बोर्डका अनुसार 2023 को 2 महिनामा 1,28,329 जना विदेशी पर्यटकले नेपाल भ्रमण गरेका हुन्। बोर्डको तथ्याङ्क अनुसार गत जनवरीमा 55,074 जना पर्यटक नेपाल आएका छन्। यस महिनामा सबैभन्दा बढी पर्यटक भारतबाट आएको देखिन्छ। सन् 2023 को जनवरीमा भारतबाट मात्रै 16,436 जना पर्यटक नेपाल आएका छन्। अमेरिकाबाट यस महिना 6,561 जना पर्यटक नेपाल आएका थिए। यसका साथै अस्ट्रेलियाबाट 3,441 र बंगलादेशबाट 2,468 जना पर्यटक नेपाल आएका छन्। जनवरीमा भन्दा बढी पर्यटक फेब्रुअरी महिनामा आएका छन्। फेब्रुअरी महिनामा 73,255 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। जनवरी महिनाको तुलनामा फेब्रुअरी महिनामा 18,000 भन्दा बढी संख्यामा पर्यटक नेपाल आएको देखिन्छ। अघिल्लो वर्ष सन् 2022 को फेब्रुअरीमा 19,766 पर्यटकको नेपाल आगमन भएको थियो। सन् 2021 को सोही महिनामा 9,146 पर्यटकले नेपाल भ्रमण गरेका थिए। अब इन्टरनेशनल न्यूज। चीनले अमेरिकालाई ताइवानसँग हतियारको कारोबार बन्द गर्न आग्रह गरेको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकालाई ताइवानसँग हतियार बिक्री लगायतका कारोबार र सैन्य सम्पर्क बन्द गर्न आग्रह गरेका हुन्। अमेरिकी विदेश मन्त्रालयले बुधबार मात्रै ताइवानलाई नयाँ हतियार बिक्री गर्न अनुमति दिएको थियो। त्यसको जवाफमा चीनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलन मार्फत ताइवान क्षेत्रमा अमेरिकी हतियार बिक्रीले एक चीन सिद्धान्तको गम्भीर उल्लङ्घन भएको बताएको चीनिया
स्थानीय समाचार संस्थाहरूले जनाएका छन्। प्रवक्ता माओ निङले यस्ता कारोबारले चीनको सार्वभौम सत्ता र सुरक्षालाई कमजोर बनाउने तथा चीन अमेरिका सम्बन्धमा थप क्षति पुर्याउने बताएका छन्। साथै उनले ताइवानलाई प्रयोग गर्ने अमेरिकी प्रयास थप तनावको कारण बन्न सक्ने चेतावनी समेत दिएका छन्। अब स्पोर्ट्स न्यूज। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपालले पोपुवा न्युगिनी पीएनजीलाई 3 विकेटले पराजित गरेको छ। पीएनजीले जितका लागि दिएको 180 रनको लक्ष्य नेपालले 7 विकेटको क्षतिमा 12 रन खेल्न बाँकी छँदै भेटायो। सन्दीपले चौका प्रहार गर्दै नेपाललाई विजयी बनाए। नेपालका असिफ शेखको अभिजित 86 रन र सन्दीप लामिछानेको अभिजित 35 रनको जितमा नेपाल विजय हुन सफल भएको हो। अभिजित रहेका शेखले 130 बलको सामना गरेर आफ्नो पारीमा 1 छक्का र 2 चौका प्रहार गरे भने सन्दीपले 50 बल खेलेर 3 चौका प्रहार गरे। श्रृङ्खलाको पहिलो खेलमा नेपालले पीएनजीलाई सजिलै पराजित गरेको भए पनि शुक्रबारको खेलमा भने जितका लागि कडा परिश्रम गर्नु परेको थियो। युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिलो ब्याटिङ गर्दै पीएनजीले 49 ओभर 2 बलमा सबै विकेट गुमाएर 179 रन बनाएको थियो। बलिङतर्फ दिपेन्द्र सिंह एरी र सोमपाल कामीले समान 2-2 विकेट लिए। सन्दीप लामिछाने, कुशल मल्ल र करण केसीले 1-1 विकेट लिए। तेस्रो स्थानमा रहेर एक दिवसीय मान्यता जोगाउँदै विश्वकपको क्वालिफायरमा खेल्न नेपाल र युएई मुख्य प्रतिस्पर्धामा छन्। समान खेल खेलेको युएईले 31 अङ्क जोडेको छ भने आजको जितपछि नेपालको 30 अङ्क भएको छ र युएईसँगको अङ्क दूरी 1 अङ्कले घटेको छ। सिधै विश्वकप छनौट खेल्न नेपालको सपना पुरा हुन अब बाँकी 5 खेल जित्नै पर्ने हुन्छ। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। निर्वाचनको मिति नजिकिएसँगै राष्ट्रपतिका उम्मेद्वारलाई भ्याइ नभ्याई मत माग्न दलको कार्यालयदेखि कारागार पुगे। मतदातालाई अभिमुखीकरणदेखि पत्रचारसम्म। मिडियाहरू चर्चित नेता र चर्चाको विषयमा मात्रै केन्द्रित भएको सभामुख घिमिरेको आरोप। महिला सक्रियता र सहभागिताको समाचार नबनेकोमा गुनासो। सन् 2023 को सुरुवातदेखि नै नेपालको पर्यटकीय गतिविधिमा सुधार। पहिलो 2 महिनामै भित्रिए 1,28,000 बढी पर्यटक। ताइवानसँग हतियारको कारोबार बन्द गर्न अमेरिकालाई चीनको आग्रह। अमेरिकी कदम तनावको कारण बन्न सक्ने चेतावनी। र आईसीसी विश्व लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलामा नेपाल विजयी। पपुवा न्युगिनी 3 विकेटले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।